नमस्ते साथीहरु, लोकसेवा दर्पणको यो अर्को श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृंखलामा युरोपेली संघ, युरोपियन युनियन तथा यसका सदस्य राष्ट्रहरू सम्बन्धी विभिन्न जानकारी लिएर उपस्थित भएको छु। अब सुरु गरौं परिचयबाट। युरोपमा रहेका मुलुकहरूलाई एकै ठाउँमा ल्याई त्यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सबै पक्षको विकास गर्ने उद्देश्यले सन् 1958 जनवरी 1 मा युरोपेली आर्थिक समुदायको स्थापना भएको हो। फ्रान्स, इटाली, जर्मनी, बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्गका प्रतिनिधिहरूले इटालीको रोममा हस्ताक्षर गरी युरोपेली आर्थिक समुदायको स्थापना गरेका थिए। सन् 1993 नोभेम्बर 1 मा यस समूहको नाम परिवर्तन गरी युरोपेली संघ राखिएको हो। यसको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। यस संघका संस्थापक 6 राष्ट्रलाई इनर सिक्स भनेर पनि चिनिन्छ। पछि थपिएका आयरल्यान्ड, ग्रीस, स्पेन, पोर्चुगल र डेनमार्कलाई आउटर 5 भनेर चिनिन्छ। युरोपेली संघ एउटा आर्थिक मामिला सम्बन्धी संस्था हो। यस संघमा हाल 27 राष्ट्र छन्। जम्मा 28 राष्ट्रहरूमध्ये बेलायत सन् 2020 जनवरी 31 बाट बाहिरिएपछि जम्मा 27 राष्ट्र मात्र यस युनियनमा कायम रहेका छन्। क्रोएसिया यस संघको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र हो। सन् 2013 जुलाई 1 मा क्रोएसिया युरोपेली संघको सदस्य राष्ट्र बनेको हो। क्षेत्रफलको हिसाबले ठूलो देश फ्रान्स हो भने सानो देश माल्टा हो। जनसंख्याको हिसाबले ठूलो देश जर्मनी हो भने सानो देश माल्टा नै हो। युरोपेली संघका अंगहरू। युरोपेली संघका अंगहरू 4 वटा छन्। युरोपेली आयोग, युरोपेली संसद, युरोपेली परिषद, युरोपेली न्यायालय। युरोपेली आयोग। युरोपेली आयोगको स्थापना सन् 1993 मा भएको हो। संघको यो कार्यकारी अंग हो। यसमा 27 सदस्य राष्ट्रहरू छन्। यस आयोगको अध्यक्षको नियुक्ति युरोपेली परिषदले गर्ने गर्दछ। अध्यक्षको पदावधि 5 वर्षको हुन्छ। युरोपेली संसद। यो संघको परामर्शदात्री निकाय हो। यसमा 705 सदस्य छन्। सदस्यको पदावधि 5 वर्षको हुन्छ। यस संसदको बैठक वर्षमा 1 पटक बस्छ। थोरै सदस्य माल्टाबाट 6 जना छन् भने सबैभन्दा बढी सदस्य जर्मनीबाट 96 जना छन्। युरोपेली परिषद। यसको स्थापना सन् 1994 डिसेम्बर 10 मा भएको हो। युरोपेली संघको यो सर्वोच्च अंग हो। यसले नीति निर्माण गर्ने कार्य गर्दछ। युरोपेली न्यायालय। युरोपेली संघको यो न्यायिक अंग हो। यसमा 27 जना सदस्य छन्। 1 जना सभापति रहने व्यवस्था छ। सभापतिको पदावधि 3 वर्षको हुन्छ। 3 जना प्रधान अधिवक्ता र 11 जना न्यायाधीश रहने व्यवस्था छ। न्यायाधीशको कार्यकाल 6 वर्षको हुन्छ। यसको प्रधान कार्यालय लक्जमबर्गमा छ। युरोपेली संघको साझा व्यवस्था। साझा प्रहरी जसलाई युरोपोल भनिन्छ यो 27 राष्ट्रमा छ। साझा भिसा जसलाई सेन्जेन भनिन्छ यो 21 राष्ट्रमा लागू छ। साझा मुद्रा जसलाई युरो भनिन्छ यो 19 राष्ट्रमा लागू भएको छ। युरो मुद्रा सम्बन्धी जानकारी। युरोपेली राष्ट्रले प्रयोग गर्ने साझा मुद्रालाई युरो भनिन्छ। यसको अवधारणा सन् 1999 जनवरी 1 मा आएको हो। यो लागू गर्ने निर्णय सन् 2001 जनवरी 1 मा भएको हो भने लागू भएको 2002 जनवरी 1 देखि हो। हाल युरो मुद्रा प्रयोग गर्ने राष्ट्रको संख्या 19 पुगेको छ। अन्तिम राष्ट्र लिथुआनिया हो। यसले सन् 2015 जनवरी 1 देखि लागू गरेको हो। म्याट्रिज सन्धि सम्बन्धी जानकारी। युरोपेली आर्थिक समुदायलाई युरोपेली संघमा रूपान्तरण गर्ने सन्धिलाई म्याट्रिज सन्धि भनेर चिनिन्छ। यो सन्धि सन् 1991 डिसेम्बर 11 मा आयरल्यान्डमा भएको थियो र यो सन् 1993 नोभेम्बर 1 बाट लागू भएको हो।
यस सन्धिमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र आयरल्यान्ड हो। युरोपेली संस्था सम्बन्धी जानकारी। युरोपेली संघको स्थापना सन् 1994 जनवरी 1 मा भएको हो। यसको प्रधान कार्यालय बेल्जियमको राजधानी ब्रसेल्समा छ। युरोपेली प्रहरी संगठनको स्थापना सन् 1994 जनवरी 1 मा भएको हो। यसको प्रधान कार्यालय नेदरल्यान्डमा छ। युरोपेली लगानी संस्थाको स्थापना सन् 1994 जनवरी 1 मा भएको हो। यसको प्रधान कार्यालय नेदरल्यान्डमा छ। युरोपेली मौद्रिक संस्थाको स्थापना सन् 1994 जनवरी 1 मा भएको हो। यसको प्रधान कार्यालय जर्मनीको फ्रान्कफर्टमा रहेको छ। युरोपेली संघ सम्बन्धी थप जानकारी। युरोपेली संघ सहायता समूहको सदस्य नेपाल सन् 1982 मा भएको हो। युरोपेली संघको बढी खर्च बेहोर्ने राष्ट्र जर्मनी हो। नेपालमा यसको सम्पर्क कार्यालय सन् 1992 मा खोलिएको हो। यसमा आबद्ध राष्ट्रमध्ये सबैभन्दा ठूलो शहर बर्लिन हो। यस संघले अन्तरिक्षमा आफ्नो पहुँच विस्तारको लागि स्थापना गरिएको अन्तरिक्ष केन्द्रलाई युरोपियन स्पेस एजेन्सी भनिन्छ। यस संघले विश्व व्यापारको 21% हिस्सा ओगट्छ। युरो भिसा लागू नगर्ने देशहरू बुल्गेरिया, क्रोएसिया, चेक रिपब्लिक, हंगेरी, पोल्यान्ड, रोमानिया र स्विडेन हुन्। युरोपेली संघमा आबद्ध राष्ट्रहरूबारे संक्षिप्त जानकारी। अस्ट्रियाको क्षेत्रफल 83,855 वर्ग किलोमिटर छ। यस देशको राजधानी भियेना हो। सन् 1995 जनवरी 1 मा यस संघको सदस्य राष्ट्र बनेको हो। बेल्जियमको क्षेत्रफल 30,528 वर्ग किलोमिटर छ। यस देशको राजधानी ब्रसेल्स हो। यो देश यस संघको संस्थापक राष्ट्र हो। बुल्गेरियाको क्षेत्रफल 1,10,994 वर्ग किलोमिटर छ। यस देशको राजधानी सोफिया हो। सन् 2007 जनवरी 1 मा यसले सदस्यता लिएको हो। क्रोएसियाको क्षेत्रफल 56,594 वर्ग किलोमिटर छ। यस देशको राजधानी जाग्रेब हो। सन् 2013 जुलाई 1 मा यसले सदस्यता लिएको हो। साइप्रसको क्षेत्रफल 9,251 वर्ग किलोमिटर छ। यस देशको राजधानी निकोसिया हो। सन् 2004 मे 1 मा यसले सदस्यता लिएको हो। चेक रिपब्लिकको क्षेत्रफल 78,866 वर्ग किलोमिटर छ। राजधानी प्राग हो। सन् 2004 मे 1 मा यस संघको सदस्य राष्ट्र बनेको हो। डेनमार्कको क्षेत्रफल 43,075 वर्ग किलोमिटर छ। राजधानी कोपनहेगन हो। सन् 1973 जनवरी 1 मा यस संघको सदस्य राष्ट्र बनेको हो। एस्तोनियाको क्षेत्रफल 45,227 वर्ग किलोमिटर छ। यस देशको राजधानी तालिन हो। सन् 2004 मे 1 मा यसले सदस्यता लिएको हो। फिनल्यान्डको क्षेत्रफल 3,38,424 वर्ग किलोमिटर छ। यस देशको राजधानी हेलसिंकी हो। सन् 1995 जनवरी 1 मा यसले सदस्यता लिएको हो। फ्रान्सको क्षेत्रफल 6,40,679 वर्ग किलोमिटर छ। यस देशको राजधानी पेरिस हो। संघको यो संस्थापक राष्ट्र हो। जर्मनीको क्षेत्रफल 3,57,021 वर्ग किलोमिटर छ। राजधानी बर्लिन हो। युरोपेली संघको यो संस्थापक राष्ट्र हो। ग्रीसको क्षेत्रफल 1,31,990 वर्ग किलोमिटर छ। राजधानी एथेन्स हो। सन् 1981 जनवरी 1 मा यस संघको सदस्य राष्ट्र बनेको हो। हंगेरीको क्षेत्रफल 93,030 वर्ग किलोमिटर छ। यस देशको राजधानी बुडापेस्ट हो। सन् 2004 मे 1 मा यसले सदस्यता लिएको हो। आइसल्यान्डको क्षेत्रफल 70,273 वर्ग किलोमिटर छ। यस देशको राजधानी डब्लिन हो। सन् 1973 जनवरी 1 मा यसले सदस्यता लिएको हो।
इटालीको क्षेत्रफल 3,01,338 वर्ग किलोमिटर छ। यस देशको राजधानी रोम हो। संघको यो संस्थापक राष्ट्र हो। लात्भिया लात्भियाको क्षेत्रफल 64,589 वर्ग किलोमिटर छ। यसको राजधानी रिगा हो। सन् 2004 मे 1 मा यसले सदस्यता लिएको हो। लुथियानियाको क्षेत्रफल 65,200 वर्ग किलोमिटर छ। राजधानी विनियस हो। सन् 2004 मे 1 मा यसले सदस्यता लिएको हो। लक्जेमबर्गको क्षेत्रफल 2,586 वर्ग किलोमिटर छ। यस देशको राजधानी लक्जेमबर्ग सिटी हो। संघको यो संस्थापक राष्ट्र हो। माल्टाको क्षेत्रफल 316 वर्ग किलोमिटर छ। यस देशको राजधानी भ्यालेट्टा हो। सन् 2004 मे 1 मा यसले सदस्यता लिएको हो। नेदरल्यान्डको क्षेत्रफल 41,543 वर्ग किलोमिटर छ। यस देशको राजधानी एम्स्टर्डम हो। संघको यो संस्थापक राष्ट्र हो। पोल्यान्डको क्षेत्रफल 3,12,685 वर्ग किलोमिटर छ। यसको राजधानी वार्सा हो। सन् 2004 मे 1 मा यसले सदस्यता लिएको हो। पोर्चुगलको क्षेत्रफल 92,390 वर्ग किलोमिटर छ। यसको राजधानी लिस्बन हो। सन् 1986 जनवरी 1 मा यसले सदस्यता लिएको हो। रोमानियाको क्षेत्रफल 2,38,391 वर्ग किलोमिटर छ। यस देशको राजधानी बुखारेस्ट हो। सन् 2007 जनवरी 1 मा यसले सदस्यता लिएको हो। स्लोभाकियाको क्षेत्रफल 49,035 वर्ग किलोमिटर छ। यस देशको राजधानी ब्राटिस्लावा हो। सन् 2004 मे 1 मा यसले सदस्यता लिएको हो। स्लोभेनियाको क्षेत्रफल 20,273 वर्ग किलोमिटर छ। यस देशको राजधानी ब्राटिस्लावा हो। सन् 2004 मे 1 मा यसले सदस्यता लिएको हो। स्पेनको क्षेत्रफल 5,04,030 वर्ग किलोमिटर छ। यसको राजधानी म्याड्रिड हो। सन् 1986 जनवरी 1 मा यसले सदस्यता लिएको हो। स्विडेनको क्षेत्रफल 4,49,964 वर्ग किलोमिटर छ। यसको राजधानी स्टकहोम हो। सन् 1995 जनवरी 1 मा यसले सदस्यता लिएको हो। लौ त साथीहरू, आजको श्रृङ्खला यही अन्त्य हुन्छ। अर्को श्रृङ्खलामा फेरि भेट गरौँला। धन्यवाद। नमस्ते।